यो धत्ते निजमायैव भुवनाकारं विकारोज्झितो यस्याहो करुणकटाक्षविभवो स्वर्गपवर्गभिदो प्रत्यगबोधसुखाद्वयं हृदि सदा पश्यन्ति यं योगिनः तस्मै शैलसुताञ्चितार्धवपुषे सस्वन्नमस्ते जसे। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको आजको यस पावन प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, शिव महापुराणका 47वटा भागहरू श्रवण गर्दै जाने क्रममा अघिल्लो श्रृङ्खलामा हामीले सप्तरुद्र संहितालाई समापन गरेका थियौँ र आजका दिनबाट कोटी रुद्र संहिताका अत्यन्तै पावन लीलाहरू श्रवण गर्न गइराखेका छौँ। देवादिदेव गौरीशङ्कर भगवानलाई हृदयमा विराजमान गराएर यो पावन कथाको श्रवण गर्नुहोला। जुन भगवानले यथार्थ रूपमा निर्विकार हुनुभए तापनि आफ्नो मायाको आधारमा यो विराट विश्वको आकारलाई धारण गर्नुभएको छ। स्वर्ग र मोक्ष जस्ता ठुला कुरालाई जसको कृपा रूपी छड्के हेराइको वैभव बताइएको छ तथा जसलाई योगीहरूले योगको उच्च अवस्थामा पुगेको समयमा हृदयभित्र द्वितीय आत्मा रूपी आनन्द स्वरूपमा हेरेका हुन्छन्। जसको आधा शरीर हिमालयकी पुत्री पार्वतीले सुशोभित भएको छ, उहाँ तेजै तेजले सम्पन्न हुनुभएका भगवान शिवलाई सधैँ मेरो नमस्कार छ। जसको कृपापूर्ण हेराइ ज्यादै सुन्दर छ, जसको अनुहार मन्द मुस्कानको छटाले धेरै मनमोहक देखिन्छ, जो चन्द्रमाको कलाले प्रकाशमय हुनुभएको छ, जसले आध्यात्मिक आदि भौतिक र आदि दैविक तीनवटै ताप शान्त गरिदिन सक्नुहुन्छ, जसको स्वरूप चैतन्य र आनन्दले प्रकाशमय हुन्छ, जो हिमालयकी पुत्री पार्वतीका हात रूपी पासोमा बाँधिनु भएको छ, त्यो शिव नाम भएको तथा वचनले यथार्थ बताउन नसकिने तेजको पुञ्जले सबैको कल्याण गरून्। फेरि ऋषि मुनिहरूले भने, तिमीले यस लोकको कल्याण गर्ने अभिप्रायले अनेकौं प्रकारका प्रसङ्ग सम्पन्न जुन भगवान शिवको अवतारमय महात्म्य सुनायो, त्यो ज्यादै आनन्ददायक छ। यसै कारण तिमी अब फेरि भगवान शिवको उत्तमोत्तम महात्म्य तथा शिवलिङ्गको महिमाको विषयमा विस्तारमा बताइदेऊ। तिमी भगवान शिवका भक्तहरूमध्ये सर्वोत्कृष्ट भएका हुनाले धन्य छौ। तिमीले बताएको भगवान शिवको अति मिठो यशरूपी अमृत आफ्नो कानले पिएर हामी सन्तुष्ट हुन सकिरहेका छैनौँ। यसै कारण फेरि त्यही बारेमा बताउँदै जाऊ। यो समग्र पृथ्वी लोकमा तीर्थहरूमा जे जति कल्याणदायक शिवलिङ्ग वा अरू ठाउँमा पनि जे जति प्रसिद्ध शिवलिङ्गहरू रहेका छन्, ती सबैका सम्बन्धमा यथार्थ रूपमा बताइदेऊ। ती सम्पूर्ण मुनिहरूका यस्ता जिज्ञासा सुनिसकेपछि सर्वशास्त्रमा पारङ्गत हुनुभएका सुतजीले भन्नुभयो, ब्रह्माण्डमा भएका सबै तीर्थहरू शिवलिङ्गमय रहेका छन्। यो संसार शिवलिङ्गमा आधारित रहेको छ। ती शिवलिङ्गको गणना असम्भव भए तापनि म केहीका विषयमा बताउँछु। यो संसारमा जे जति देख्न सकिने र बताउन र स्मरण गर्न योग्य छन्, सकिने छन्, ती सबै भगवान शिवकै रूप हुन्। किनकि यो संसारमा भएका कुनै पनि वस्तु उहाँ भन्दा अलग रहेका छैनन्। भगवान शिवले सबै जीवलाई अनुकम्पा गर्ने इच्छाले देवता, असुर र मनुष्य सहित तीनवटै लोकलाई आफ्नो शिवलिङ्ग स्वरूपले यथार्थमा ढाक्नु भएको छ। यानि कि यो सारा ब्रह्माण्ड पनि एउटा शिवलिङ्गको रूप लिएर भगवान शिवमै समाहित भएको छ। सबैलाई कृपा गर्न चाहनाले भगवान शिवले सबै तीर्थ र अरू ठाउँमा पनि अनेकौं लिङ्गको रूप धारण गर्नुहुन्छ। जहाँ आफ्नो भक्तले भक्तिभावले उहाँको स्मरण गर्यो, त्यहाँ अवतार लिएर कार्य सम्पन्न गरेपछि त्यहीँ बस्नुभयो। लोकको कल्याण गर्नका लागि उहाँ आफैले आफ्नो स्वरूप रूपी शिवलिङ्गको कल्पना गर्नुभयो। त्यसको पूजा गर्ने भगवान शिवका भक्तले सिद्धि प्राप्त गर्नेमा कुनै पनि प्रकारको दुविधा छैन। यो समग्र पृथ्वी लोकमा रहेका शिवलिङ्गको गणना हुनै सक्दैन। तर पनि मुख्य मुख्य शिवलिङ्गहरूका विषयमा बताउँछु। अब म तिमीहरूलाई पृथ्वी लोकमा भएका प्रमुख प्रमुख ज्योतिर्लिङ्गका बारेमा बताउँछु भनेर सुतजीले
भन्दै जानुभयो जसको नाम मात्र सुन्दा पनि पापबाट मुक्त हुन सकिन्छ। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जैन्यां महाकालम् ओङ्कारे परमेश्वरम् केदारं हिमवत्पृष्ठे डाकिन्यां भीमशङ्करम् वाराणस्यां च विश्वेशं त्र्यम्बकं गौतमी तटे वैद्यनाथं चिताभूमौ नागेशं दारुकावने सेतुबन्धे च रामेशं घुसेशं तु शिवालये द्वादशैतानि नामानि प्रातरुत्थाय यः पठेत् सर्वपापैर्विनिर्मुक्त सर्वसिद्धिफलं लभेत्। यो भगवान शिवजीका 12 ज्योतिर्लिङ्गहरूका मन्त्रहरू रहेको जसले पनि बिहानको समयमा उच्चारण गर्दछ अथवा श्रवण गर्दछ भने पनि त्यसले ठुलो पुण्य प्राप्त गर्दछ। यसमा भनिएको छ तिनीहरूमध्ये सौराष्ट्र नाम गरेको ठाउँमा सोमनाथ ज्योतिर्लिङ्ग, त्यसै गरी श्रीशैलमा मल्लिकार्जुन, उज्जैनमा महाकाल, ओमकारमा परमेश्वर, हिमालयको शिखरमा केदार, डाकिनीमा भीमशङ्कर, वाराणसीमा विश्वनाथ, गोदावरीको किनारमा त्र्यम्बकेश्वर, श्मशान घाटमा वैद्यनाथ, दारुकावनमा नागेश, सेतुबन्धमा रामेश्वर तथा शिवालयमा घुस्मेश्वर नाम भएका शिवलिङ्ग रहेका छन् जसले प्रत्येक बिहानको उषाकालीन समयमा उठेरै 12वटा नामको जप गर्दछ, स्मरण गर्दछ, श्रवण गर्दछ। त्यसले सबै प्रकारका पापबाट यथार्थ रूपमा मुक्त भएर आफ्नो अभिलाषा अनुसारको सिद्धि प्राप्त गर्दछ। जुन जुन अभिलाषा पूर्ण हुन् भन्ने चाहना लिएर मनुष्यले 12वटा नामको पाठ गर्दछ त्यसले निश्चित रूपमा यसलोक र परलोकमा आफ्नो अभिलाषा अनुसारको फल पाउँदछ। जुन शुद्ध अन्तरात्मा भएको मनुष्यले निष्काम भावले नामहरूको पाठ गर्दछ त्यसको कहिल्यै पुनः माताको गर्भमा पर्नु पर्दैन। ज्योतिर्लिङ्गको पूजा मात्र गर्दा पनि सबै वर्णका मनुष्यहरूको दुःख नष्ट हुने भएकाले तिनीहरूले परलोकमा मोक्ष प्राप्त गर्नेमा कुनै दुविधा छैन। ग्राह्यमेषां च नैवेद्यं भोजनीयं प्रयत्नतः तत्कर्तु सर्वपापानि भस्मसाद्यान्ति वै क्षणात्। जसले श्रद्धापूर्वक यी 12वटा ज्योतिर्लिङ्गमा चढाइएको प्रसाद ज्यादै श्रद्धा भावले ग्रहण गर्दछ त्यसका सबै पापहरू यथार्थ रूपमा नष्ट भएर जान्छन्। यसरी सुतजीले सौनकादि सम्पूर्ण मुनीश्वरहरूलाई भन्दै जानुभयो। ज्योतिर्लिङ्गको दर्शन र पूजाका फलका विषयमा बताइसकेको छु। अब यी ज्योतिर्लिङ्गका उपलिङ्गका बारेमा ध्यानपूर्वक सुना। सोमनाथ ज्योतिर्लिङ्गको उपलिङ्गको नाम अन्तकेश्वर हो तथा यो उपलिङ्ग मही नदी र समुद्रको दोभानमा रहेको छ। मल्लिकार्जुन ज्योतिर्लिङ्गको उपलिङ्गको नाम रुद्रेश्वर हो तथा यो उपलिङ्ग नर्मदा र समुद्रको सङ्गममा रहेको छ। महाकाल ज्योतिर्लिङ्गको उपलिङ्गको नाम दुग्धेश्वर हो तथा यो उपलिङ्ग नर्मदा नाम गरेकी देवी नदीको किनारमा रहेको छ। ओङ्कारेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम कर्दमेश्वर हो तथा यो उपलिङ्ग बिन्दु नाम भएको सरोवरको डिलमा रहेको छ। केदारेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भूतेश्वर हो तथा यो उपलिङ्ग यमुना नदीको किनारमा रहेको छ। भीमशङ्कर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भीमेश्वर हो तथा यो सह्य पर्वतमा रहेको छ। नागेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम भूतेश्वर हो तथा यो मल्लिका सरस्वती नदीको किनारमा रहेको छ। रामेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम गुप्तेश्वर र घुमेश्वर ज्योतिर्लिङ्गको उपलिङ्गको नाम व्याघ्रेश्वर हो। यस्तै प्रकारले मैले ज्योतिर्लिङ्गहरूका उपलिङ्गहरूको परिचय पनि बताइदिएँ। सुतजीले भन्दै जानुभयो यिनीहरूको दर्शन गर्दा सबै पाप नष्ट हुनका साथै आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुन्छ। मुख्य मुख्य शिवलिङ्गहरू हुन्। अब अरू प्रमुख शिवलिङ्गका विषयमा श्रवण गर। गङ्गाको किनारमा रहेको काशी क्षेत्र मुक्ति प्राप्त गर्ने सर्वोत्कृष्ट ठाउँ हो। यसलाई भगवान शिवको अत्यन्तै प्रिय वासस्थान मानिएको छ। यो ठाउँमा धेरै धेरै शिवलिङ्ग रहेका छन्। यसपछि सुतले काशीमा रहेका कृत्तिभासेश्वर, तिलभाण्डेश्वर, दशाश्वमेध लगायतका र गङ्गा सागरमा रहेका सङ्गमेश्वर, भूतेश्वर,
नारीश्वर बटुकेश्वर पुरेश्वर सिद्धनाथेश्वर दुरेश्वर श्रृंगेश्वर वैद्यनाथ जपेश्वर गोपेश्वर रंगेश्वर वामेश्वर नागेश्वर कामेश्वर विमलेश्वर तथा प्रयाग नाम रहेको तीर्थमा रहेका ब्रह्मेश्वर सोमेश्वर भारद्वाजेश्वर शूलटङ्केश्वर माधवेश्वर अयोध्याको नागेश्वर सहितका अनेकौं प्रसिद्ध शिवलिङ्गको वर्णन गरिसकेपछि अत्रीश्वरको कथाको क्रममा अत्रीकी पत्नी अनुसुया प्रति कृपा गर्नका लागि त्यहाँ गङ्गा आएकी प्रसङ्ग सुनाए। यसपछि अनुसुयाले गङ्गासँग सधैँ त्यहीँ बसिदिन प्रार्थना गरेकी हुनाले गङ्गाले उनीसँग भनिन्, यदि तिमीले 1 वर्षसम्म गरेको भगवान शिवको पूजा र आफ्नो पतिको सेवाबाट प्राप्त हुने फल मलाई दियौ भने म देवताहरूको कल्याणका लागि सधैँ यहीँ बस्नेछु। मलाई पतिव्रता स्त्रीको दर्शन गर्दाको जस्तो आनन्द अन्य कुनै उपायबाट प्राप्त हुँदैन। पतिव्रता स्त्रीको दर्शन गरेपछि मेरा पनि पापहरू नष्ट हुने भएकाले म यथार्थ रूपमा शुद्ध हुन्छु। यसै कारण तिमीले समग्र जगतको कल्याण गर्ने अभिलाषा राखेर मैले मागेको वस्तु मलाई दियो भने म सधैँका लागि यहाँ बस्नेछु। गङ्गाका यस प्रकारका कुरा सुनेपछि अनुसुयाले आफ्नो वर्षभरिको सबै पुण्य गङ्गालाई दिइन्। ती अनुसुयाले गरेको त्यो ज्यादै ठुलो व्रतको दान देखेर धेरै प्रसन्न हुनुभएका भगवान शिवले पार्थिव लिङ्गबाट तत्कालै प्रकट भएर उनले जहाँ पूजन गर्दछन् त्यहीँबाट निक्लेर प्रत्यक्ष दर्शन दिनुभयो र भन्नुभयो, तिमीले गरेको यो कार्यबाट म ज्यादै प्रसन्न भएको छु। त्यसै गरी म तिमीलाई वरदान दिन चाहन्छु, आफ्नो अभिलाषा अनुसारको वर माग। त्यस समयमा ती दुवै पति पत्नी ज्यादै आश्चर्यजनक आकृति र 5 मुख लगायतले परिपूर्ण हुनुभएका भगवान शिव त्यहाँ प्रकट हुनुभएको देखेर अति आश्चर्यचकित भए उनीहरूले हात जोडेर नमस्कार र स्तुति गर्दै भक्तिपूर्वक भगवान शिवको पूजा गरेपछि समग्र लोकको कल्याण गर्नुहुने उहाँसँग भन्न लागे, यदि तपाईँ प्रसन्न हुनुहुन्छ र समग्र जगतकी माता गङ्गा पनि प्रसन्न हुनुहुन्छ भने तपाईँहरू यो तपस्या गर्ने भूमिमा बसेर सबैका लागि कल्याणदायक बनिदिनुहोस्। त्यसपछि गङ्गा र भगवान शिव ज्यादै प्रसन्न भएर ती ऋषिले तपस्या गरेको ठाउँमा बस्नु भएकाले उहाँको नाम अत्रीश्वर भएको हो। वैशाख महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा गङ्गा नर्मदामा कसरी आइन् तथा त्यहाँ भगवान शिवको नाम नन्दिकेश्वर कसरी रहन गयो, यस विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। तब सुतजीले भन्नुभयो, एउटी ऋषिका नाम भएकी ब्राह्मणी थिइन्। उनी एउटा ब्राह्मणकी पुत्री भएकी हुनाले उनको विवाह विधिपूर्वक एउटा ब्राह्मणसँग भएको थियो। हुन त ती ब्राह्मणकी पत्नी दृढतापूर्वक आफ्नो धर्म पालन गर्दथिन्, तर पनि आफ्नो योभन्दा पहिलेको जन्मको कुनै नराम्रो कर्मका प्रभावले उनी बाल्यकालमै विधवा भइन्। त्यसपछि ती ऋषिका ब्रह्मचर्यको नियममा रहेर भगवान शिवको पार्थिव लिङ्गको पूजा गर्दै ज्यादै कठोर तपस्या गर्न थालिन्। त्यस समयमा प्रसङ्गवश मूढ नाम भएको एउटा ज्यादै दुष्ट शक्तिशाली र मायावी असुर काम वासनाले अति पीडित भएर त्यहाँ आयो। ती धेरै सुन्दरी स्त्रीले तपस्या गरिरहेकी देखेर त्यो असुरले उनलाई अनेकौं प्रकारको लालच देखाउँदै उनीसँग सहवासका लागि अनुरोध गर्यो। तर ती ब्रह्मचर्यको नियममा रहेकी तथा एकाग्रतापूर्वक भगवान शिवको ध्यान गरिरहेकी ऋषिकाले उसलाई कामभावले हेर्दै हेरिनन्। यसरी ती तपस्या गरिरहेकी ऋषिकाले त्यो असुरको सम्मान पनि गरिनन्, किनकि उनी निरन्तर कठोर तपस्या गर्दै भगवान शिवको ध्यानमा लागिरहेकी थिइन्। ती साह्रै झिनो कम्मर भएकी युवतीबाट आफू तिरस्कृत भएकाले त्यो दैत्यको राजा मूढले उनीसँग अति रिसाउँदै उनलाई आफ्नो धेरै डरलाग्दो स्वरूप देखायो। यसपछि त्यो दुष्ट दैत्यले भयभीत बनाउन दुर्वचन प्रयोग गरेर ती ऋषिकालाई पटक पटक डर देखाउन थाल्यो। त्यस समयमा ती ऋषिका त्यो दैत्यबाट धेरै डराएकी हुनाले उनको शरीर काम्न थालेकाले उनले अनेकौं पटक भगवान शिवको स्मरण गरिन्। त्यस समयमा ती ऋषिकाले पूर्ण रूपमा भगवान शिवको आश्रय लिएकी थिइन्। भगवान शिवका नामको जप गर्ने ती ऋषिका ज्यादै व्याकुल हुँदै
भगवान शिवका चरणमा परिन्, त्यसपछि आफ्नो शरणमा आएकाको रक्षा सदाचारको स्थापना र ऋषिकालाई आनन्दित बनाउनका लागि भगवान शिव त्यहाँ उनले पूजन गरिराखेको शिवलिङ्गकै ठाउँबाट प्रकट हुनुभयो। यसरी त्यहाँ प्रकट हुनुभएका भगवान शिवले त्यो काम वासनाले धेरै पीडित भएको दैत्य मूढलाई तत्कालै भस्म गरिदिनुभयो। त्यसपछि ऋषिकातिर हेरेर भन्नुभयो, तिम्रो यो भक्ति देखेर, तिम्रो म प्रतिको विश्वास देखेर म प्रसन्न भएँ। अभिलाषा अनुसारको वरदान माग। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि ती ऋषिकाले उहाँको ज्यादै आनन्दजनक मङ्गलमय स्वरूपको दर्शन गरिन्। यसपछि सबैलाई अत्यन्तै आनन्दित बनाउने भगवान शिवलाई प्रणाम गरेर ती अति शुद्ध आत्मा सम्पन्न ऋषिकाले हात जोडेर शिर निहुर्याउँदै उहाँको स्तुति गरिन्। तपाईँ सधैँ आफ्ना भक्तहरूको रक्षा गर्ने परमात्मा हुनुहुन्छ। तपाईँले मूढ नाम भएको असुरको वध गरेर धर्मको रक्षा गर्नुभएको छ, किनकि तपाईँले त्यो दुष्टको वध गरिदिनु भयो। यसको वध गरेर तपाईँले समग्र जगतको रक्षा गर्नुभयो। अब तपाईँले मलाई आफ्ना चरणको अति उत्तम र अनन्य भक्ति दिनुहोस्। मेरो लागि यही वर हो, तथा तपाईँ मेरो जीवको रक्षाका लागि यही बसिदिनुहोस्। भगवान शिवजीले भन्नुभयो, तिमीले सदाचारको पालन गर्दै ममा विशेष भक्तिभाव राखेकी छौ, यसै कारण मैले तिमीलाई तिम्रो अभिलाषा अनुसारको वरदान दिएँ। यसै समयमा त्यहाँ भगवान शिव प्रकट हुनुभएको जानेर विष्णु र ब्रह्मा सहितका देवता ज्यादै हर्षित हुँदै आए तथा उहाँलाई आदरपूर्वक प्रणाम गरेर सबैले उहाँको विधिपूर्वक पूजा गरे। यसपछि तिनीहरूले हात जोड्दै शिर निहुर्याएर उहाँको स्तुति गरे। त्यस समयमा गङ्गाले ती ऋषिकासँग उनको भाग्यको प्रशंसा गर्दै भनिन्, तिमीले मलाई पनि वैशाख महिनामा एक दिन यहाँ बस्ने अनुमति देऊ, किनकि त्यो दिन म पनि यो तीर्थमा बस्न चाहन्छु। गङ्गाका यस प्रकारका कुरा सुनेपछि ती पतिव्रता ऋषिकाले समग्र लोकको कल्याणलाई दृष्टिगत गर्दै भनिन्, धेरै राम्रो, यस्तै होस्। यसपछि ती ऋषिकालाई आनन्दित बनाउनका लागि भगवान शिव ज्यादै प्रसन्न हुने त्यो पार्थिव लिङ्गमा आफ्नो पूर्ण अंश सहित विलीन हुनुभयो। उहाँ यसरी त्यो शिवलिङ्गमा समाहित हुनुभएको देखेर ज्यादै आनन्दित भएका देवता भगवान शिव र ऋषिकाको प्रशंसा गर्दै आफ्नो ठाउँमा गए। त्यस दिनदेखि नर्मदाको त्यो तीर्थ ज्यादै उत्तम र पवित्र भयो तथा सबै पापनाशक भगवान शिव त्यहाँ नन्दकेश्वर अवतारका नामले प्रख्यात हुनुभयो। यसैले गङ्गा पनि आफूले मनुष्यहरूबाट स्वीकार गरेको पाप पखाल्नका लागि प्रत्येक वर्षको वैशाख महिनाको शुक्ल पक्षको सप्तमीमा त्यहाँ जाने गर्दछन्। त्यसपछि कपिला नगरीका कालेश्वर, रामेश्वर लगायतको महिमामा प्रकाश पार्दै सुतजीले समुद्रको किनारमा रहेको गोकर्ण क्षेत्रमा भएका शिवलिङ्गहरूको महिमाका विषयमा बताउनुभयो। यसपछि महाबल नाम भएको शिवलिङ्गको ज्यादै आश्चर्यजनक महात्म्य सुनाउँदै अन्य धेरै शिवलिङ्गहरूको आश्चर्यमय प्रसङ्ग सुनाएपछि ऋषिहरूले सोधेका हुनाले उनी ज्योतिर्लिङ्गहरूका बारेमा बताउन थाल्नुभयो। मैले आफ्ना गुरुबाट सुने अनुसार ती ज्योतिर्लिङ्गहरूको महात्म्य र तिनीहरू प्रकट भएको प्रसङ्ग संक्षेपमा बताउँछु। ज्योतिर्लिङ्गहरूमध्ये सबैभन्दा पहिलो सोमनाथ मानिन्छ। यसैले पहिले त्यसैको महात्म्य सुना। दक्ष प्रजापतिले आफ्नी अश्विनी सहितका 27वटी कन्याको विवाह चन्द्रमासँग गरिदिएका थिए। यसरी चन्द्रमालाई आफ्नो पतिको रूपमा पाएकाले ती कन्याहरू विशेष शोभायमान हुन थाले भने चन्द्रमा पनि तिनीहरूलाई पत्नीका रूपमा पाएर निरन्तर सुशोभित हुन थाले। तिनीहरूमध्ये रोहिणी चन्द्रमाका लागि ज्यादै प्रिय बनिन्। चन्द्रमाको यस प्रकारको व्यवहार देखेर अरू स्त्रीहरू ज्यादै दुखी भएकाले तिनीहरू आफ्नो पिता दक्ष भएको ठाउँमा गएर उनलाई आफ्ना सबै पीडा सुनाए। तिनीहरूका यस प्रकारका कुरा सुनेर दक्ष पनि दुखी भएकाले उनले चन्द्रमाको नजिकमा गएर भने, तिमी निर्मल कुलमा उत्पन्न भएका हौ, तिम्रो आश्रयमा रहेकी स्त्रीहरूमा तिमीले किन भेदभाव गरेका हौ? तिमीले कसैलाई धेरै र कसैलाई थोरै माया गर्नुको कारण के हो? आजसम्म जे भयो भयो, अब तिमीले यस प्रकारको भेदभावपूर्ण व्यवहार गर्न उचित हुँदैन।
किनकि त्यसले तिमीलाई अवश्य पनि नरकमा पुर्याउँछ। आफ्ना ज्वाइँ चन्द्रमासँग यस प्रकारका कुरा गरिसकेपछि दक्ष प्रजापति आफ्नो घरमा गए। अब पहिलेको जस्तो नहुने कुरामा उनी निश्चिन्त भएका थिए, तर चन्द्रमाले प्रारब्धको वशमा परेर उनका कुरा अस्वीकार गरिदिए। उनी रोहिणी प्रति ज्यादै आसक्त भएकाले उनले अरू पत्नीहरूको बेवास्ता गरेका थिए। यस्ता कुरा सुनेर धेरै दुखी भएका दक्षले फेरि आएर चन्द्रमालाई नीतिसङ्गत ढङ्गले सम्झाउँदै न्यायोचित व्यवहार गर्न अनुरोध गरे। मैले यसभन्दा पहिले पनि यहाँ आएर तिमीलाई भनिसकेको थिएँ, तर पनि तिमीले मेरो कुरा व्यवहारमा लागू गरेनौ। यसै कारण आज म तिमीलाई श्राप दिन्छु, क्षयरोग लाग्ने श्राप दिन्छु भनेर ती दक्षले भने। यसरी दक्षले श्राप दिएको केही समयपछि नै चन्द्रमा क्षयरोगले ग्रस्त भए। यस प्रकारले उनी कमजोर हुने बित्तिकै सबैतिर धेरै ठुलो हाहाकार मचियो। यसपछि देवता र ऋषि अब चन्द्रमा कसरी ठिक होलान् भनेर धेरै चिन्तित भए। त्यसै गरी चन्द्रमाले इन्द्र सहितका देवता र ऋषिहरूलाई आफ्नो अवस्थाका बारेमा यथार्थ रूपमा बताइदिए। त्यसपछि इन्द्र सहितका देवता र वशिष्ठ लगायतका ऋषिले ब्रह्माको शरणमा गएर सबै कुरा बताइदिइसकेपछि ब्रह्माले भने जे भयो भयो, किनकि अब त्यसलाई परिवर्तन गर्न सम्भव छैन। यसै कारण त्यो निवारण गर्ने एउटा उपाय बताउँछु, तिमीहरूले ध्यानपूर्वक सुनाव। चन्द्रमाले सबै देवता सहित प्रभास नाम गरेको क्षेत्रमा गएर मृत्युञ्जय मन्त्रको विधिपूर्वक अनुष्ठान गर्दै भगवान शिवको आराधना गर्नुपर्दछ। त्यहाँ चन्द्रमाले शिवलिङ्ग स्थापना गरेर सधैँ तपस्या गर्नुपर्दछ। त्यो तपस्याबाट प्रसन्न हुनुभएका भगवान शिवले उनलाई यो रोगबाट यथार्थ रूपमा मुक्त गरिदिनुहुनेछ। त्यसपछि देवता र ऋषिहरूको अनुरोधमा ब्रह्माको आज्ञा अनुसार त्यो प्रभास क्षेत्रमा 6 महिना निरन्तर तपस्या गर्दै मृत्युञ्जय मन्त्रले भगवान शिवको पूजा गरे। यसरी तपस्या गर्ने सिलसिलामा चन्द्रमा 10 करोड मन्त्र जप र मृत्युञ्जयको ध्यान गर्दै ज्यादै एकाग्रतापूर्वक उभिरहे। उनले यसरी तपस्या गरेको देखेपछि भगवान शिव ज्यादै प्रसन्न हुनुभएकाले उनका अगाडि प्रकट भएर भन्नुभयो, तिम्रो कल्याण होस्, तिमीले आफ्ना अभिलाषा अनुसारको वर माग। म तिमीबाट ज्यादै प्रसन्न भएकाले तिमीलाई सबै प्रकारका उत्तम वर दिनेछु। तब चन्द्रमाले भने, तपाईँ प्रसन्न हुनुभएपछि मैले नपाउने केही पनि छैन, तर पनि मेरो शरीरमा भएको यो रोग निवारण गरिदिएर मबाट भएको अपराधका लागि मलाई क्षमा गरिदिनुहोस्। एउटा पक्षमा शिवजीले फेरि भन्नुभयो, एउटा पक्षमा प्रत्येक दिन तिम्रो कला घट्नेछ भने अर्को पक्षमा फेरि त्यो निरन्तर बढ्नेछ। यसपछि चन्द्रमाले भक्तिपूर्वक भगवान शिवको स्तुति गरे। यसभन्दा पहिले आकारविहीन हुनुभए तापनि भगवान शिवले फेरि आकार सहितको स्वरूप धारण गर्नुभयो। देवताहरूबाट प्रसन्न हुनुभएकाले त्यो क्षेत्रको महात्म्य बढाउन तथा चन्द्रको यश फैलाउनका लागि भगवान शिव उनैका नामले त्यहाँ सोमेश्वर हुनुभयो र सोमनाथका नामले तीनवटै लोकमा प्रख्यात हुनुभयो। सोमनाथको पूजा गर्ने उपासकलाई क्षय र कुष्ठरोगले पीडित बनाउनै सक्दैनन्। यी चन्द्रमा धन्य हुन् जसका नामले तीनवटै लोकका अधिपति साक्षात् भगवान शिव पृथ्वी लोकलाई पवित्र बनाउँदै प्रभास नाम गरेको क्षेत्रमा बस्नुभएको छ। त्यही सबै देवताहरूले सोमकुण्ड पनि स्थापना गरे, जसमा भगवान शिव र ब्रह्मा सधैँ बस्ने विश्वास गरिन्छ। त्यो सोमकुण्ड पृथ्वी लोकमा पाप विनाशक तीर्थका रूपमा प्रसिद्ध रहेको छ। जुन मनुष्यले त्यो कुण्डमा स्नान गर्दछ त्यो सबै पापबाट मुक्त हुन्छ। जुन क्षय सहितका धेरै कडा रोग छन् ती सबै त्यो कुण्डमा 6 महिना स्नान गर्नाले ठिक भएर जान्छन्। यसपछि चन्द्रमा हृष्टपुष्ट भएर आफ्नो पहिलेको काम गर्न थाले। यसरी सुतजीले सौनक आदि सम्पूर्ण 88,000 ऋषि मुनीश्वरहरूलाई सोमनाथ उत्पत्तिको प्रसङ्ग सुनाइदिनु भयो। जुन मनुष्यले सोमनाथ उत्पत्तिको यो कथा सुन्छ वा सुनाउँछ त्यो आफ्नो अभिलाषा अनुसारका सबै वस्तु, सबै वरदान, सबै मनोकामना सिद्ध भएर अन्तमा भगवानको धाममा प्राप्त हुन्छ। ओम तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः।
अवस्थ दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको कथालाई हामी यही विश्राम गर्न गइराखेका छौँ। भोलिका दिनमा अन्य ज्योतिर्लिङ्गहरूका महात्म्यहरूसहित शिवपुराण महापुराणका अन्य कथाहरू लिएर उपस्थित हुने नै छौँ। देवादिदेव गौरीशङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम नमः शिवाय। हर हर महादेव शम्भो।